अब तो पहन गुणों का गहना। संगम की मुलाकातें बरसाई स्नेह बरसाते। संगम की मुलाकातें बरसाई स्नेह बरसाते। दिल का यही है कहना, बाबा पास तुम्हारे रहना। बाबा पास तुम्हारे रहना। बाबा पास तुम्हारे रहना। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2077 श्रावण 13 गते मंगलबार। तदनुसार 28/7/2020 बाबाको आजको साकार महावाक्य छ। सालमा आज बाबाले भन्नुहुन्छ, मिठे बच्चे, जी बाबा। यस बिहदको नाटकमा तिमी अद्भुत कलाकार हौ। तिमी यस बिहदको नाटकमा अद्भुत कलाकार हौ। यो अनादि नाटक हो। यसमा केही पनि परिवर्तन हुन सक्दैन। यसमा केही पनि परिवर्तन हुन सक्दैन। बाबा भन्नुहुन्छ कि तिमी चाहिँ यस बिहदको नाटकमा के छौ त? अद्भुत कलाकार हौ। यो चाहिँ के हो त? अनादि नाटक हो। यसमा केही पनि के हुन सक्दैन? परिवर्तन हुन सक्दैन। हैन, जसको आफ्नो जस्तो कलाकार अनुसार जुन पाठ खेल्नुपर्छ त्यही खेल्नुपर्छ, जसमा कुनै पनि परिवर्तन हुन सक्दैन। प्रश्नमा भन्नुहुन्छ, बुद्धिमान दूरदर्शी बच्चाहरूले नै कुन गहन रहस्यलाई बुझ्न सक्छन्? बुद्धिमान दूरदर्शी बच्चाहरूले नै कुन गहन रहस्यलाई बुझ्न सक्छन्? उत्तरमा भन्नुहुन्छ, मूल वतनदेखि लिएर सारा ड्रामाको आदि मध्य अन्त्यको जुन गहन रहस्य छ त्यो दूरदर्शी बच्चाहरूले नै बुझ्न सक्छन्। बीज र वृक्षको सारा ज्ञान उनीहरूको बुद्धिमा रहन्छ। उनीहरूले जानेका छन्। यस बिहदको नाटकमा आत्मारूपी कलाकार जसले यो चोला धारण गरेर पाठ खेलिरहेको छ, उसले सतयुगदेखि लिएर कलियुगसम्म पाठ खेल्नुपर्छ। कुनै पनि कलाकार बीचैमा फर्केर जान सक्दैन। बाबा भन्नुहुन्छ कि बुद्धिमान दूरदर्शी बच्चाहरूले नै कुन गहन रहस्यलाई बुझ्न सक्छन्? बाबाले भन्नुहुन्छ कि मूल वतनदेखि लिएर सारा ड्रामाको आदि मध्य अन्त्यको जुन गहन रहस्य छ त्यो दूरदर्शी बच्चाहरूले नै बुझ्न सक्छ भन्नुहुन्छ। बीज र वृक्षको सारा ज्ञान उनीहरूको बुद्धिमा रहन्छ। कसको बुद्धिमा? सारा ज्ञान उनीहरूको बुद्धिमा रहन्छ। उनीहरूले जानेका छन्। यस बिहदको नाटकमा आत्मारूपी कलाकार जसले यो चोला धारण गरेर पाठ खेलिरहेको छ, उसले सतयुगदेखि लिएर कलियुगसम्म पाठ खेल्नुपर्छ।
कुनै पनि कलाकार बिचैमा फर्केर जान सक्दैन। अहिले जसले पनि चोला फेरेको छ उसले फेरि कहाँ गएको छैन त, उनीहरू फर्केर गएको छैन। कोही जन्म लिँदैछ भने कोही फेरि शरीर छोडेर यसै संसारमै छ भन्नुहुन्छ, कोही पनि फर्केर गएको छैन। गीत छ तूने रात गवाई। तूने रात गवाई सोए के, दिवस गवाया खाए के, हीरा जन्म अमोल था कौड़ी बदले जाए। तूने रात गवाई सोए के, सुमिरन लगन लगाए के, मुझसे कछुआ बोल रे, बाबर के पट बंद कर ले, अंतर के पट खोल रे। माला फेरत दुगुआ गया न मन का फेर रे, गया मन का फेर रे। हाथ नमन का छोड़ दे, हाथ नमन का छोड़ दे, मन का फेर रे। तूने रात गवाई सोए के, दिवस गवाया खाए के, हीरा जन्म अमोल था कौड़ी बदले जाए। तूने रात गवाई सोए के। ओम शांति। ओम शांति। यो गीत बच्चाहरूले सुन्यौं। अब यसमा कुनै अक्षर सही पनि छन् भने गलत पनि छन्। सुखमा त स्मरण गरिँदैन, दुःख पनि आउँछ अवश्य। दुःख भएपछि नै त सुख दिनको लागि बाबा आउनु पर्छ। प्यारा बच्चाहरूलाई थाहा छ अहिले हामीले सुखधामको लागि पढिरहेका छौं। शान्तिधाम र सुखधाम, पहिला मुक्ति फेरि हुन्छ जीवन मुक्ति। शान्तिधाम घर हो, त्यहाँ कुनै पाठ खेलिँदैन। कलाकारहरू घरमा जान्छन्, त्यहाँ कुनै पाठ खेल्दैनन्। पाठ स्टेजमा खेलिन्छ, यो पनि स्टेज हो। कलाकारहरू आफ्नो घरबाट पाठ खेल्नको लागि कहाँ जान्छन् त? स्टेजमा जान्छन्। त्यस्तै हामी पनि पाठ खेल्नको लागि यहाँ आएका छौं र फेरि हामी अहिले फेरि बाबाको ज्ञान लिएर फेरि हामीलाई बाबाले आफ्नो घर लिएर जानुहुन्छ। त्यहाँ कुनै पाठ खेलिँदैन, यो पनि स्टेज हो। जसरी हदको नाटक हुन्छ त्यसै गरी यो बिहदको नाटक हो। यसको आदि मध्य अन्त्यको रहस्य बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैनन्। वास्तवमा यी यात्रा अथवा युद्ध अक्षर केवल बुझाउनको लागि काममा ल्याइन्छ, बाँकी यसमा युद्ध आदि केही छँदै छैन। यात्रा शब्द पनि छ, बाँकी यो हो, बाँकी हो त याद गर्दै गर्दै पावन बन्छौं। यो यात्रा पूरा पनि यहाँ नै हुन्छ, बाँकी जानु पर्दैन। बच्चाहरूलाई कहीँ जानु पर्दैन। यात्रा हामी एकै ठाउँमा रहेर नै हामीले यात्रा गर्न सक्छौं। कति ठाउँको त हामीले एकै ठाउँमा बसेर कति ठाउँको यात्रा गर्छौं? हामीले 3 लोकको यात्रा गर्न सक्छौं। बच्चाहरूलाई सम्झाइन्छ, पावन बनेर आफ्नो घर जानु छ। अपवित्र त जान सक्दैन, आफूलाई आत्मा सम्झनु छ। म आत्मामा सारा चक्रको पाठ छ।
अब पाठ पूरा भएको छ। बाबाले धेरै सहज राय दिनुहुन्छ। मलाई याद गर, बाँकी बस्नु त यहाँ नै छ, कहीँ जाँदैनौ। बाबा आएर भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी पावन बन्छौ। युद्ध कुनै छँदै छैन। आफूलाई तमोप्रधानबाट सतोप्रधान बनाउनु छ। मायामाथि विजय पाउनु छ। बच्चाहरूले जानेका छन् 84 को चक्र पूरा हुनु छ। भारतवर्ष सतोप्रधान थियो, त्यहाँ अवश्य मनुष्य नै हुन्छन्। जमिन कहाँ बदलिन्छ र? अहिले तिमीले जानेका छौ, हामी सतोप्रधान थियौं, फेरि तमोप्रधान बन्यौं, अब फेरि सतोप्रधान बन्नु छ। मनुष्यहरूले पुकार्छन् पनि, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। तर उहाँ को हुनुहुन्छ, कसरी आउनुहुन्छ, केही पनि जानेका छैनन्। अहिले बाबाले तिमीलाई समझदार बनाउनु भएको छ। तिमीले कति उच्च पद पाउँछौ। त्यहाँका गरिब पनि धेरै उच्च हुन्छन् यहाँका धनवानहरूभन्दा। जतिसुकै ठुला ठुला राजाहरू थिए, धन धेरै थियो, तर हुन त भिखारी नै। यी भन्दा त त्यहाँका साधारण प्रजा पनि धेरै उच्च बन्छन्। बाबा फरक बताउनुहुन्छ। रावणको छाया परेपछि पतित बन्छन्। निर्विकारी देवताहरूको अगाडि आफूलाई पतित भनेर शिर झुकाउँछन्। बाबा यहाँ आएर तुरुन्त माथि चढाइदिनुहुन्छ। हैन, जुन बच्चाहरू शिर झुकाएर पुकार्छन्, फेरि बाबाले के हुनुहुन्छ त, तुरुन्त आएर चढाउनुहुन्छ। सेकेन्डको कुरा हो, अहिले बाबाले तेस्रो नेत्र दिनुभएको छ, ज्ञानको। तिमी बच्चाहरू दूरदर्शी बन्छौ। माथि मूलवतनदेखि लिएर सारा ड्रामाको चक्र तिम्रो बुद्धिमा याद छ। जस्तै हदको ड्रामा देखेर फेरि आएर सुनाउँछन् नि, के देखे। बुद्धिमा भरिएको हुन्छ, जुन वर्णन गर्छन्, आत्मामा भरेर आउँछन्। आएर फेरि बाँड्छन्। यहाँ छ फेरि बिहदको कुरा। तिमी बच्चाहरूको बुद्धिमा यस बिहदको ड्रामाको आदिमध्ये अन्त्यको रहस्य रहनुपर्छ, जुन दोहोरिरहन्छ। त्यस हदको नाटकमा त एउटा कलाकार निस्किन्छन् भने फेरि बदलामा अर्को आउन सक्छ। कोही बिरामी भयो भने उसलाई बदलेर फेरि अर्को थपिदिन्छन्। यो त चैतन्य ड्रामा हो, यसमा अलिकति पनि हेरफेर हुन सक्दैन। जुन हदको नाटकमा छ, त्यहाँ मानिसहरूको बदली हुन्छ, तर यो बिहदको नाटकमा कोही पनि बदली हुँदैन भन्नुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी आत्मा हौ। यो शरीर रूपी झोला हो, जुन धारण गरेर हामी बहुरूपी पाठ खेल्छौं। नाम, रूप, देश, अनुहार बदलिन्छ। कलाकारहरूलाई आफ्नो पाठको बारेमा त थाहा हुन्छ नि। बाबाले बच्चाहरूलाई यो चक्रको रहस्य त सम्झाइरहनुहुन्छ। सतयुगदेखि लिएर कलियुगसम्म आउँछन्, घुम्छन्, फेरि सुरुबाट पाठ खेल्छन्। यसको विस्तार सम्झाउनमा समय लाग्छ। बीचमा ज्ञान हुन्छ, फेरि बुझाउन त समय लाग्छ नि। तिम्रो बुद्धिमा सारा बीज र वृक्षको रहस्य छ। त्यो पनि जो राम्रो बुद्धिमान छ उसैले सम्झन्छन्। यसको बीज माथि छ। यसको उत्पत्ति, पालना र संहार कसरी हुन्छ, त्यसैले त्रिमूर्ति पनि देखाएको छ। त्रिमूर्ति किन देखाएको छ त? बाबु हुनुहुन्छ। त्रिमूर्ति पनि देखाएको छ भनिन्छ, जसबाट ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ, हैन, विष्णुद्वारा पालना गर्नुहुन्छ भने शङ्करद्वारा विनाश गर्नुहुन्छ। उसैले सम्झन्छन् भन्नुहुन्छ। त्यसैले त्रिमूर्ति पनि देखाएको छ।
यो जुन ज्ञान बाबाले दिनुहुन्छ अरू कुनै पनि मनुष्यले दिन सक्दैन। जब यहाँ आउँछौ तब थाहा हुन्छ। त्यसैले तिमी सबैलाई भन्छौ यहाँ आएर बुझ्नुहोस्। कोही धेरै कट्टर छन् भन्छन्, कट्टर छ भने भन्छन् हामीलाई केही सुन्नु छैन। कसैले त फेरि सुन्छन् पनि, कसैले लिटरेचर लिन्छन्, कसैले लिँदैनन्। तिम्रो बुद्धि अहिले कति विशाल छ, दूरदर्शी भएको छ। 3 लोकलाई तिमीले जानेका छौ। मूल वतन जसलाई निराकारी दुनियाँ भनिन्छ। बाँकी सूक्ष्म वतनमा केही पनि छँदै छैन। कनेक्सन सारा मूल वतन र स्थूल वतनसँग छ। सूक्ष्म वतन त थोरै समयको लागि हो। बाँकी आत्माहरू सबै माथिबाट यहाँ आउँछन् पाठ खेल्न। यो वृक्ष सबै धर्मको नम्बर 1 छ। यो हो मनुष्यहरूको वृक्ष र बिल्कुल एकुरेट छ। केही पनि अघि पछि हुन सक्दैन। न आत्माहरू अरू कुनै स्थानमा बस्न सक्छन्। आत्माहरू ब्रह्मा महतत्वमा स्थित हुन्छन्। जसरी ताराहरू आकाशमा स्थित हुन्छन्। यी ताराहरू त टाढाबाट साना साना देखिन्छन्, छन् त ठुला, तर आत्मा त न सानो न ठुलो हुन्छ, न विनाश हुन्छ। तिमी गोल्डन एजमा जान्छौ, फेरि आइरन एजमा आउँछौ। बच्चाहरूले जानेका छन् हामी गोल्डन एजमा थियौँ, अब आइरन एजमा आइपुगेका छौँ। कुनै मूल्य बाँकी छैन। छन् त मायाको चमक कति छ, तर यो हो रावणको गोल्डन एज। त्यो हो ईश्वरीय गोल्डन एज। मनुष्यले भनिरहन्छन् 6-7 वर्षमा यति अनाज हुन्छ, कुरै नसोध। हेर उनीहरूको योजना के छ र तिमी बच्चाहरूको योजना के छ? बाबा भन्नुहुन्छ मेरो योजना हो पुरानोलाई के बनाउने त नयाँ बनाउने। तिम्रो एउटै योजना छ। जानेका छौ बाबाको श्रीमतद्वारा हामीले आफ्नो वर्षा लिइरहेका छौँ। बाबा मार्ग बताउनुहुन्छ, श्रीमत दिनुहुन्छ, यादमा रहने मत दिनुहुन्छ। मत शब्द त छ नि, संस्कृत शब्द त बाबाले बोल्नुहुन्न। बाबाले त हिन्दीमा नै सम्झाइरहनुहुन्छ। भाषाहरू त धेरै छन् नि, दोभाषी पनि हुन्छन् जसले सुनेर फेरि सुनाउँछन्। हिन्दी र इङ्ग्लिस त धेरैले जानेका छन्, पढ्छन्। बाँकी माताहरू जो घरमा रहन्छन् उनले त्यति पढ्दैनन्। आजकल बेलायतमा अङ्ग्रेजी सिक्छन्, त्यसैले फेरि यहाँ आउँदा पनि अङ्ग्रेजी बोलिरहन्छन्। आफ्नो भाषा बोल्नै सक्दैनन्। घरमा आउँछन् अनि आमासँग अङ्ग्रेजीमा कुरा गर्न लाग्छन्। उनी बिचरा अलमलमा पर्छिन्। मैले के गर्ने? मैले के जानु अङ्ग्रेजी? फेरि उनले टुटेफुटे आफ्नो भाषा सिक्नु पर्ने हुन्छ हैन। जो इङ्ग्लिस पढेर सिकेर आउँछन् फेरि आमाको अगाडि इङ्ग्लिस बोल्छन् भन्नुहुन्छ। अनि फेरि आमाले के भन्नु पर्यो त? टुटेफुटे इङ्ग्लिस बोल्नुपर्छ भन्नुहुन्छ। त्यसरी पनि फेरि इङ्ग्लिस सिकिन्छ। आफ्नो भाषा बोल्नै सक्दैनन्। घरमा आउँछन् अनि आफ्नो आमासँग अङ्ग्रेजी कुरा गर्न लाग्छन्। उनी विचारमा अलमलमा पर्छिन्। मैले के जानु अङ्ग्रेजी? फेरि के भन्छन् त? टुटीफुटी आफ्नो भाषा सिक्नुपर्ने हुन्छ। सतयुगमा त एक राज्य एक भाषा थियो, जो अब फेरि स्थापना गरिरहेका छौँ। हरेक 5000 वर्षपछि यो सृष्टिको चक्र कसरी घुम्छ सो बुद्धिमा रहनुपर्छ। अब एक बाबाको नै यादमा रहनु छ। यहाँ तिमीलाई राम्रो फुर्सद हुन्छ। सबैले स्नान आदि गरेर बाहिर घुम्दा फिर्दा धेरै मजा आउँछ। भित्र यही याद रहोस्, हामी सबैको हौं त कलाकार हौं। यो पनि अहिले स्मृतिमा आएको छ।
हामीलाई यस पहिला के थिएन त, स्मृति थिएन होइन, हामी कलाकार हो भने थाहा थिएन, अहिले थाहा भएको छ। बाबाले हामीलाई 84को चक्रको रहस्य बताउनु भएको छ। हामी सतप्रधान थियौँ, फेरि धेरै धेरै खुसीको कुरा हो। मानिसहरू घुम्छन् फिर्छन्, उनीहरूको केही पनि कमाइ हुँदैन। तिमीले त धेरै कमाइ गर्छौ होइन, मानिसहरू कति घुम्छन् फिर्छन् तर केही पनि जानेको हुँदैन, कमाइ पनि हुँदैन। बा हुनुहुन्छ, हामी एकै ठाउँमा बसेर पनि कति यात्रा गर्न सक्छौँ होइन, मनको यात्राद्वारा। मनबाट नै हामीले यति नै लोकको यात्रा गर्न सक्छौँ, जसबाट हामीले फेरि कमाइ पनि हुन्छ। बुद्धिमा चक्र पनि याद रहोस्, फेरि बाबालाई पनि याद गरिराख। बाबाले धेरै राम्रा राम्रा कमाइ गर्ने युक्तिहरू बताउनुहुन्छ। जो बच्चाहरूले ज्ञानको विचार सागर मन्थन गर्दैनन्, उनको बुद्धिमा के हुन्छ त, मायाको खिटपिट हुन्छ। मायाको खिटपिट, मायाले खिटपिट गर्छ, उनलाई नै मायाले के गर्छ त, हैरान पार्छ। मनमा यो विचार गर, हामीले यो चक्र कसरी लगायौँ। सतयुगमा यति जन्म लियौँ, फेरि तल उत्रिँदै आयौँ, अब फेरि सतोप्रधान बन्नु छ। बाबाले भन्नुभएको छ, मलाई याद गर्यो भने के भन्छौ त, सतोप्रधान बन्छौ। चल्दा फिर्दा बुद्धिमा याद रहोस्, तब मायाको खिटपिट समाप्त हुन्छ। तिमीहरूलाई धेरै फाइदा हुन्छ। स्त्री पुरुष साथै घुम्न जान्छौ, तर हरेकले आफै मेहनत गर्नु छ आफ्नो उच्च पद पाउन। एक्लै जाँदा त धेरै मजा हुन्छ, आफ्नै धुनमा रहन्छौ। अर्को साथमा छ भने बुद्धि यताउता जान्छ। छ त धेरै सहज, बगैँचा आदि त सबै ठाउँमा छन्। इन्जिनियर छन् भने उसको यही चिन्तन चलिरहन्छ। जो इन्जिनियर छ भने उसको चिन्तन पनि त्यही इन्जिनियरको कार्यमा चिन्तन गइरहन्छ। यहाँ पुल बनाउनु छ, यो गर्नु छ होइन, त्यस्तै बुद्धि गइरहन्छ। बुद्धिमा योजना आउँछ। तिमी पनि घरमा बस, फेरि पनि बुद्धिमा बाबातिर लागिरहोस्। यो बानी बनायो भने तिम्रो भित्र यही चिन्तन चलिरहन्छ। पढ्नु पनि छ, धन्दा आदि पनि गर्नु छ। वृद्ध जवान बच्चा आदि सबैलाई पावन बन्नु छ। आत्मालाई हक छ बाबाबाट वर्षा लिने होइन। वृद्ध जवान बच्चा सबैलाई के छ त, बाबाको वर्षा लिने हक छ। बच्चाहरूलाई पनि सानैमा यो बीज पर्यो भने धेरै राम्रो। आध्यात्मिक विद्या अरू कसैले सिकाउन सक्दैन। कसले सक्छ त, बाबाले नै सिकाउन सक्नुहुन्छ। तिम्रो यो जुन आध्यात्मिक विद्या छ, यो तिमीलाई बाबा नै आएर पढाउनुहुन्छ। ती विद्यालयमा मिल्छ लौकिक विद्या होइन, अनि त्यो हो शास्त्रको विद्या। यो फेरि हो रुहानी विद्या, जुन तिमीलाई भगवानले सिकाउनुहुन्छ। यसको बारेमा कसैलाई पनि थाहा छैन। यसलाई भनिन्छ नि आध्यात्मिक ज्ञान, जुन परमात्मा नै आएर पढाउनुहुन्छ। यसको अरू कुनै नाम राख्न सकिँदैन। यो त स्वयं बाबा आएर पढाउनुहुन्छ। भगवानुवाद छ नि, भगवान एकै पटक यस समय आएर सम्झाउनुहुन्छ। यसलाई रुहानी ज्ञान भनिन्छ। त्यो शास्त्रहरूको विद्या अलग हो। तिमीलाई थाहा छ, ज्ञान पहिलो छ, लौकिक कलेज आदिको दोस्रो छ, आध्यात्मिक शास्त्रहरूको विद्या तेस्रो छ। यो रुहानी ज्ञान हो। ती जति नै ठुला डाक्टर अफ फिलोसफी बनुन्, तर उनीहरूको पासमा पनि शास्त्रहरूको कुरा छ। तिम्रो त ज्ञान बिल्कुल अलग हो। यो आध्यात्मिक ज्ञान, जुन आध्यात्मिक पिता सबै आत्माहरूको बाबा हुनुहुन्छ,
उहाँले नै पढाउनुहुन्छ। उहाँको महिमा छ शान्ति सुखका सागर। कृष्णको महिमा बिल्कुल अलग छ। गुण अवगुण मनुष्यमा हुन्छन्, जसको बारेमा भनिरहन्छन्। बाबाको महिमालाई पनि यथार्थ रीतिले तिमीले जानेका छौ। उनीहरूले त केवल सुगाले जस्तै गाउँछन्, अर्थ केही जानेका छैनन्। त्यसैले बच्चाहरूलाई बाबा राय दिनुहुन्छ, आफ्नो उन्नति कसरी गर्नुपर्छ पुरुषार्थ गरिरहन्छौ, फेरि गरिरहन्छौ भने फेरि पक्का हुँदै जान्छौ। फेरि अफिसमा काम गर्दा पनि यो स्मृति आउँछ, ईश्वरको स्मृति रहन्छ। मायाको स्मृति त आधा कल्प चल्यो। अहिले बाबा बसेर यथार्थ रीतिले सम्झाउनुहुन्छ। आफूलाई हेर, म के थिएँ, अब के बनेको छु। फेरि हामीलाई बाबाले यस्तो देवता बनाउनुहुन्छ। यो पनि तिमी बच्चाहरूले नै नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। पहिला भारतवर्ष नै थियो। यहाँ नै बाबा पनि आउनुहुन्छ पाठ खेल्न। तिमी पनि आदि सनातन देवी देवता धर्मका हौ नि। तिमी पवित्र बन्नु छ, नत्र पछाडिमा आउने छौ। फेरि पनि सुख पाउँछौ। भक्ति धेरै गरेका छैनन् भने आउँदैनन्। बुझिन्छ यो यति चढ्दैन। बुझ्न त सकिन्छ नि। मेहनत गर्छन्, फेरि पनि कुनै बिरलले निस्कन्छन्, तर थाक्नु हुँदैन। मेहनत त गर्नुपर्छ। मेहनत बिना कहाँ केही मिल्छ। मेहनत गरेन भने केही पनि मिल्न सक्दैन हैन। मेहनत गरेपछि नै हरेक कुरा मिल्न सक्छ। प्रजा त बनिरहन्छन्। बाबाले बच्चाहरूलाई उन्नतिको लागि युक्ति बताउनुहुन्छ। प्यारा बच्चाहरू, आफ्नो उन्नति गर्नु छ भने के गर्नुपर्छ त? सबेरै स्नान गरेर एकान्तमा गएर चक्कर लगाऊ वा बस। स्वास्थ्यको लागि पैदल हिँड्नु पनि राम्रो हो। बाबाको पनि याद रहन्छ र ड्रामाको रहस्य पनि बुद्धिमा रहन्छ। कति कमाई हुन्छ, यो हो सत्य कमाई। त्यो कमाई पूरा भयो, फेरि कमाईको चिन्तन गर। मुस्किल केही पनि छैन। बाबाले देखेका छन्। सारा जीवन कहानी लेख्छन्। आज यति बजे उठे, फेरि यो गरे, सम्झन्छन् पनि पढेर सिक्छन्। ठुला मानिसको जीवनी पढ्छन् नि। बच्चाहरूको लागि लेख्छन्। फेरि बच्चाहरू पनि घरमा यस्तो राम्रो स्वभाव हुन्छन्। अहिले तिमी बच्चाहरूलाई पुरुषार्थ गरेर शतप्रधान बन्नु छ। शतप्रधान दुनियाँको फेरि राज्य लिनु छ। तिमीले जानेका छौ, कल्प हामीले राज्य लिन्छौ र फेरि के गर्छौ त? गुमाउँछौ। राज्य लिन्छ, फेरि गुमाउँछौ। फेरि गुमाएपछि फेरि के गर्नुहुन्छ बाबा? आएर फेरि हामीलाई राज्य दिनको लागि आउनुहुन्छ। तिम्रो बुद्धिमा यो सबै छ। यो हो नयाँ दुनियाँ, नयाँ धर्मको लागि नयाँ ज्ञान। त्यसैले प्यारा बच्चाहरूलाई फेरि पनि सम्झाउनुहुन्छ। फेरि पनि बाबाले सम्झाउनुहुन्छ, छिटो पुरुषार्थ गर भन्नुहुन्छ। समय थोरै छ। शरीरको भरोसा कहाँ छ र? आज मर्छ कि भोलि मर्छ? शरीरको कुनै भरोसा छैन हैन। अहिले देखेको मानिस एकछिनमा फेरि कहाँ देख्न पाउँदैन हैन। त्यसैले भन्नुहुन्छ छिटो पुरुषार्थ गर, शरीरको भरोसा छैन। आजकल मृत्यु धेरै सस्तो इजी भएको छ। त्यहाँ अमर लोकमा यस्तो मृत्यु कहिले हुँदैन। यहाँ त बसी कसरी मर्छन्। त्यसैले आफ्नो पुरुषार्थ गरिराख, जम्मा गरिराख। अच्छा,
मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई पनि याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। के भन्नुभयो आज बाबाले? आफ्नो उन्नति गर्नु छ भने एकान्तमा बस्नु, कमाइ गर्नु, एकै ठाउँमा बसेर पनि कमाइ भइरहेको छ भन्नुहुन्छ। आज म यतिखेर उठेँ यतिखेर आएँ भनेर बाबालाई खबर देऊ भन्नु छ। म 6:30 बजे आएँ। बाबाले खबर दिने बिहानदेखि बेलुकासम्म सुत्नेला, फेरि बाबाले सुनाउने आफ्नो जुन चाल चलन छ, चाक पनि गर्नुपर्छ। अब हाम्रो पुरुषार्थ पनि गर्छ। अरू के भन्नुभयो? बेलायतमा गएर कति बच्चाले इङ्ग्लिस सिक्छन्, आएर गर्दाखेरि नजानेका आमा बुवालाई इङ्ग्लिस खडर भनिरहन्छन्। हामी के नजानेपछि फेरि आमा बुवालाई पनि फेरि ठुटे ठुटे इङ्ग्लिस सुनाउँछ भन्नुहुन्छ होइन। त्यसै नै फेरि इङ्ग्लिस सिक्छन्। अरू के भन्नुभयो? छिटो छिटो पुरुषार्थ गर्ने समयको भरोसा छैन, कुन बेला मृत्यु हुने थाहा छैन। जान्नको लागि मुख्य शर्मा भनिन्छ। पहिलो नम्बर छ बुद्धिलाई ज्ञानको चिन्तनमा व्यस्त राख्ने बानी पार्नु छ। बुद्धिलाई ज्ञानको चिन्तनमा व्यस्त राख्ने बानी पार्नु छ। जब समय मिल्छ एकान्तमा गएर विचार सागर मन्थन गर्नुपर्छ। एकान्तमा गएर विचार सागर मन्थन गर्नुपर्छ। बाबालाई याद गरेर सच्चाई कमाई जम्मा गर्नु छ। बाबालाई याद गरेर सच्चा कमाई जम्मा गर्नु छ। फेरि एकपटक बुद्धिलाई ज्ञानको चिन्तनमा व्यस्त राख्ने बानी पार्नु छ। जब समय मिल्छ एकान्तमा गएर विचार सागर मन्थन गर्नुपर्छ। बाबालाई याद गरेर सच्चा कमाई जम्मा गर्नु छ। दोस्रो नम्बर दूरदर्शी बनेर यस बेहदको नाटकलाई यथार्थ रीतिले बुझ्नु छ। सबै कलाकारहरूको पाठलाई साक्षी भएर हेर्नु छ। बाबा भन्नुहुन्छ कि दूरदर्शी बनेर यस बेहदको नाटकलाई यथार्थ रीतिले बुझ्नु छ। सबै कलाकारहरूको पाठलाई साक्षी भएर हेर्नु छ। वरदानमा आज बाबाले भन्नुहुन्छ मास्टर ज्ञान सागर बनेर गुडियाको खेल समाप्त गर्ने स्मृति सो समर्थ स्वरूप बाबा। मास्टर ज्ञान सागर बनेर गुडियाको खेल समाप्त गर्ने स्मृति सो समर्थ स्वरूप बाबा। अझ विस्तारमा भन्नुहुन्छ जसरी भक्ति मार्गमा मूर्ति बनाएर पूजा आदि गर्छन्, फेरि त्यसलाई डुबाइदिन्छन्, त्यसैले तिमी त्यसलाई गुडियाको पूजा भन्छौ। यसै गरी तिम्रो सम्मुख पनि जब कुनै निर्जीव असार कुराहरू ईर्ष्या अनुमान आवेश आदि आउँछन् अनि तिमी त्यो कुरालाई विस्तार गरेर अनुभव गर्छौ वा गराउँछौ, यही सत्य हो। यो पनि त्यसमा प्राण भर्नु जस्तै हो। फेरि ती कुरालाई ज्ञान सागर बाबाको यादबाट बितेकोलाई बिति गरेर सो उन्नतिको लहरहरूमा डुबाउँछौ पनि।
तर यसमा पनि समय त व्यर्थ जान्छ नि। त्यसैले पहिला नै मास्टर ज्ञान सागर बनेर स्मृति छो समर्थी भवको वरदानबाट एक बुढियाको खेललाई समाप्त गराउँ। स्लोगन: जो समयमा सहयोगी बन्छन् उनीहरूलाई एकको पदमा गुणा फल मिल्छ। जो समयमा सहयोगी बन्छन् उनीहरूलाई एकको पदमा गुणा फल मिल्छ। सारमा आज बाबाले के भन्नुभयो? आज यस बिहतको नाटक बाबा भन्नुहुन्छ, यस बिहतको नाटकमा तिमी अद्भुत कलाकार हौ। यो अनादि नाटक हो, यसमा केही पनि परिवर्तन हुन सक्दैन। प्रश्न: बुद्धिमा दूरदर्शी बच्चाहरूले नै कुन गहन रहस्यलाई बुझ्न सक्छन्? उत्तर: मूल वतनदेखि लिएर सारा ड्रामाको आदिमध्य अन्त्यको जुन गहन रहस्य छ त्यो दूरदर्शी बच्चाहरूले नै बुझ्न सक्छन्। बीज र वृक्षको सारा ज्ञान उनीहरूको बुद्धिमा रहन्छ। उनीहरूले जानेका छन् यस बिहतको नाटकमा आत्मारूपी कलाकार जसले यो चोला धारण गरेर पाठ खेलिरहेको छ उसले सतयुगदेखि लिएर कलियुगसम्म पाठ खेल्नुपर्छ। कुनै पनि कलाकार विजयमा फर्केर जान सक्दैन। ओम शान्ति। खुशियों से मन तू जी ले। दिल में मेरे प्रभु स्नेह
के गुल है खिले। जी भर के प्यार कर ले, यही वक्त है रे मनवा। जी भर के प्यार कर ले, यही वक्त है रे मनवा। प्रभु शरण में होकर अर्पण, प्रभु शरण में होकर अर्पण, आह्वान तू कर ले रे मनवा। अमृत झरता किरण किरण से इन नैनों से खिले। दिल में मेरे प्रभु स्नेह के गुल है खिले। जब से ज़मीं पे आकर के हमसे मिले। ये मिलन से जीवन के शिकवे गिले। दिल में मेरे प्रभु स्नेह